सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। कोरोनाका कारण 11 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट मंगलबार पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। 1957 जनामा संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमूना परीक्षण गरिएको थियो। 8,578 जनाको पीसीआर परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 गरी कुल 1,957 जनामा संक्रमणको पुष्टि भएको छ। मंगलबार पछिल्लो 24 घण्टामा 5,103 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 36,181 सक्रिय संक्रमित छन्। 34,983 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,198 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 256 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मध्य प्रदेशको प्रदेश सभामा लामो समयदेखि रिक्त रहेको 3वटा विषयगत समितिको सभापति चयन गरिएको छ। सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ दलको तर्फबाट नेपाली कांग्रेसका प्रदेश सभा सदस्य नरेश कुमार यादव, कृषि तथा भूमि व्यवस्था समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका प्रदेश सभा सदस्य मदन सेन श्रीवास्तव र प्राकृतिक स्रोत तथा वातावरण समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य जगत प्रसाद यादव चयन भएका हुन्। प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको सभापति पदमा प्रहलाद गिरी गोस्वामीले उम्मेदवारी दर्ता गराएका थिए भने कृषि तथा भूमि व्यवस्था समितिमा नेकपा एमालेबाट जगतारण देवीले उम्मेदवारी दर्ता गराएकी थिइन्। त्यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट प्राकृतिक स्रोत तथा वातावरण समितिमा जगत प्रसाद यादवको मात्र उम्मेदवारी परेको थियो। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्नेमा सत्तारूढ दलले संसदीय अभ्यास विपरीत काम गरेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका संसदीय दलका नेता जितेन्द्र सोनाले विरोध जनाएका छन्। अन्तिम समयमा सत्तारूढ दल जनता समाजवादी पार्टीले सहमतिको प्रयास गर्दै एमालेलाई लेखा समिति दिने आश्वासन दिँदै आएको थियो। प्राकृतिक स्रोत तथा वातावरण समितिका तत्कालीन सभापति नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य रामचन्द्र मण्डल बर्खास्त भएपछि सो पद विगत लामो समयदेखि रिक्त थियो। त्यस्तै कृषि तथा भूमि व्यवस्था समितिका सभापति वीरेन्द्र सिंह मन्त्री पदमा नियुक्त भएपछि सो समिति पनि रिक्त रहेको थियो। सार्वजनिक लेखा समितिमा भने सुरुदेखि नै सभापति चयन हुन सकेको थिएन। सार्वजनिक लेखा समितिका ज्येष्ठताका आधारमा नेकपा एमालेका लगनलाल चौधरीलाई सभापतिको जिम्मेवारी दिएको थियो। प्रदेश सभा अन्तर्गतको अर्थ तथा योजना समितिको सभापतिमा जनता समाजवादी पार्टीका प्रदेश सभा सदस्य मनिष सुमन, विकास समितिका जसपाकै शेख अब्दुल कलाम आजाद र प्रदेश मामिला सभापतिमा जसपाकै अशोक यादव छन् भने महिला बालबालिका समिति सभापतिमा लोसपाका जैनुल नायन छन्। प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले गत बुधबार एक सूचना प्रकाशित गरी प्रदेश सभा अन्तर्गतको रिक्त सार्वजनिक लेखा समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति र कृषि तथा भूमि व्यवस्था समितिको रिक्त रहेको सभापति पदमा उम्मेदवारी दर्ता गराउन आह्वान गरेका थिए। महोत्तरीको पिपरा गाउँपालिकामा गत वर्ष भएको झा दम्पतिको हत्यामा संलग्नको आरोपमा पूर्वपक्षमा पठाइएका 3 जनालाई उच्च अदालत जनकपुरले धरौटीमा छाड्न आदेश दिएको छ। गत महिना पुस 4 गते न्यायाधीशहरू शकुन्तला घिम्रे र रमेश ढकालको संयुक्त इजलासले हत्यामा संलग्न रहेको आरोपमा पूर्वपक्षमा रहेका बब्लु झालाई 2 लाख रुपियाँ तथा सुरेन्द्र यादव र राजेन्द्र यादवलाई जनही 2 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। अभियुक्त सुरेन्द्र र राजेन्द्र दुवै दाजुभाइ हुन्। यसअघि महोत्तरी जिल्ला अदालतले अभियुक्त तारा देवीलाई 2 लाख रुपियाँ तथा मृतक दम्पतिकी जेठी बुहारी अंशु झालाई 50,000 रुपियाँ धरौटीमा छाडिसकेको छ। झा दम्पतिको हत्या गर्ने, सब लुकाउने र थप योजनामा संलग्न रहेको आरोपमा महोत्तरी जिल्ला अदालतकै निर्णयलाई सदर गर्दै उच्च अदालत जनकपुरले पिपरा गाउँपालिका वार्ड नम्बर 5 बस्ने कैलाश झा, 52 वर्षीय राम बाबु यादव र भारत बिहारको मधुबनीका 50 वर्षीय हरेन्द्र ठाकुरलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाउने आदेश दिएको थियो। महोत्तरी जिल्ला अदालत र उच्च अदालत जनकपुरको आदेशपछि झा दम्पतिको हत्यामा संलग्न रहेको आरोपमा थुनामा रहेका भारत मधुबनीका हरेन्द्र ठाकुरको परिवारले निर्दोषलाई फसाउन लागि हत्यामा संलग्नहरूलाई उन्मुक्ति दिन खोजिएको आरोप लगाउनु भयो। हरेन्द्रका छोरा केशव ठाकुरले प्रहरीले जानी बुझी हत्यामा संलग्न रहेकालाई बचाउनको लागि अनुसन्धानलाई नै कमजोर पारेको आरोप लगाउनु भयो। अदालतमा दिएको बयानमा मुख्य योजनाकार भनिएका कैलाश झाकै बयानलाई
आधार मान्य हो भने उनले योजनामा संलग्न रहेकाहरूको दिएको नामहरूमध्ये हरेन्द्रलाई मात्र पूर्व पक्षमा पठाएर बाँकीलाई धरौतीमा छाड्नुले प्रश्न खडा भएको अधिवक्ता देवेन्द्र ठाकुर निरालाको दाबी रहेको छ। जमीन के उत्तर जहाँ जे जमीन में बाटो चाहिए उनका कथन से वो पोखरी स्थल है जे मतलब कि सरजमी चलान नंबर से पुष्टि कल गेल है और वही पोखरी के उत्तर में दुई तीन टा कोला और है जेमे कि एक टा अस्पताल के कोला है, एक टा स्कूल के कोला है और एक टा व्यक्ति के और है। वही के बाद उत्तर में मुसाफिर झा के कोला है। तब मतलब कहे के मतलब है कि अगर बाटो चाहिए तब वही दू टा तीन टा आदमी जिनकर कोला और है उनका दक्षिण में उनका से भी तो संपर्क करे के मतलब पड़ते न कि डायरेक्ट बाटो मतलब जाते न। एक टा ई कथन भेलै। दोसर कथन ई कि पकड़ाव जे हिसाब से पुलिस कह रहा है वही हिसाब से पकड़ाव तब भेल न है। मान लो कोई भी इंसान वो यहाँ के नागरिक नहीं भग अगर केकरो मान लो खून करते तो 8-9 दिन तक ऐसा काठमांडू में तो नहीं बसते, या तो इंडिया चल जाते या कहीं और चल जाते। लेकिन पुलिस सब तथ्य के मतलब नज़रअंदाज कर वो अपना अनुसंधान में लिखले कि हमार पकड़ाव भेल है जलेसर में, जबकि पकड़ाव 4 बजे शाम में थीमी एवरेस्ट बैंक के नज़दीक से भेल है। जे कि हम सब नहीं अला के बाद मिसिंग केस हम सब वहाँ भगपुर थाना में मतलब रजिस्टर करवाले इससे बाद और जय मुद्दा के मेन जोड़े के कारण भेले राम बाबू यादव। मतलब उनकर कथन अनुसार राम बाबू यादव के घर में रक्त के मतलब अवशेष मिलल जे रक्त डीएनए जांच के अनुसार मतलब नहीं मिल रहा है मुसाफिर जहाज से। तो यो कनेक्शन पर गलत भयो। हमार सबके मेन की रीजन लगे ऐसे हम अपने के व्यक्त करे चाह रहा छी। हमार सबके मांग इहे भेले कि एहि पर जो है से इन्वेस्टिगेशन फोकस कल जाए। सबसे पहल का रीजन फैमिली व्यक्ति सब हो या वरी पड़ी के अड़ोस पड़ोस हो सबके कहनाम कि पहले से विवाद बगड़ा वाला से चलते रहे जे कि कुछ दिन लंबा समय से मुद्दा चलते रहे ओकर कल होके पेशी होए वाला रहे। लेकिन वैसे एक दिन पहले सोमवार के सब आगे कुछ बात विवाद बढ़ल रहे जिनमें कुछ विवाद आगे बढ़ गए और फेंके वही दिन रात में हुनकर अपहरण भेले। ठीक है। दोसर बात 10 धुर जमीन जो बेचलन है वही में जो 5 लाख रुपया जो है अगिलका पार्टी दिले रहे कल के रेस्ट अमाउंट हम रजिस्ट्रेशन के बाद दे। लेकिन फिर ओकरो कुछ बात विवाद बढ़ला के कारण से वो कनेक्शन जुड़े छे वही दिन रात में वो घटना भेल रही। तेसर बात की है कि कैलाश झा अपन भतीजा ललित झा के जे कुछ ऋण दिले रहे ट्रक खरीदे के लिए या कोनो लगानी के लिए तो वो यही से डूब गए एक हिसाब से। तो वो अपना हिसाब से रिकवरी के हिसाब से कै बेरी पंचायती बैठे रहे तो वही में मुसाफिर जा पंच के हिसाब से वो कुछ देवेन्द्र ठाकुर कैलाश के नहीं हरेंद्र से फोन कांटेक्ट है नहीं राम बाबू से फोन कांटेक्ट है। कैलाश के फोन के रिकॉर्ड पुलिस गुम कर देने छे मतलब फ्लैश नहीं हो देने छे। ई भेल प्रहरी के अनुसंधान में बेईमानी को। तेकर बाद हरेंद्र से कहे छे जे 1 बजे से लकर 3 बजे तक हम वही प्लॉट पर बैठल छे। जबकि हरेंद्र आयल छे तो हरेंद्र के साथे बेटी छे, हरेंद्र के साथे ड्राइवर छे, हरेंद्र अले तो एठाम मुंशी छे, तेकर बाद लट्टू छे एठाम खाना बनबे वाला। ई सब कोई कैलाश के एठाम अबैत जाइत नहीं देखने छे। तेकर बाद सहरबा गाँव हम सब देख रहा छे एठाम से कम 3 किलोमीटर तो मान लेबे चाहे 2 किलोमीटर मान लेबे। 2 किलोमीटर के अवस्था में 1 बजे चाहे 3 बजे सहरबा के कोनो भी आदमी कैलाश के एठाम अबैत चाहे लौटैत नहीं देखल के। मतलब देखू वाला आदमी नहीं छे जे कैलाश कम से कम उपस्थित चले तब न बात हेते। तो ओकर उपस्थितिये गंभीर छे। हरेंद्र के कहे छे जे मोबाइल टावर लोकेशन से हम अहाँ के पकड़ लेली तो एहन कोनो लोकेशन नहीं छे जे एक बेर काठमांडू में देखेते एक बेर एठाम देखेते। जबकि वैसा अगाड़ी पछाड़ी दिन के आयल गेल जते टावर लोकेशन से पेश कने ओमे एक टावर शो करी छे। एतेक बजे सिंधुली, एते बजे बर्दीवास, एते बजे ढलकेबर, एते बजे जनकपुर, एते बजे विद्यापति, एते बजे फिर बेला, फिर देखावे छे रामप्रिया ओहिठाम गेले सेहो देखावे छे। लेकिन जई दिन कहे छे जे राते में एले भोरे भाग गेले फिर एले 2 घंटा में काठमांडू से आवा जा नहीं सके छे बाय रोड।
गत 3 गते वर्ष फागुन 10 मा घरमा पिपरा गाउँपालिका वार्ड नम्बर 5 स्थित सहोरबाका 65 वर्षीय मुसाफिर झा र उनकी श्रीमती 60 वर्षीय गीता देवी झाको अपहरण गरी हत्या गरिएको थियो। हत्या गरिएको महिना दिनपछि 2077 चैत 12 मा पिपरा गाउँपालिका वार्ड नम्बर 2 स्थित अतरारमा पुरिएको अवस्थामा सब फेला पारिएको थियो। महिला अधिकारको क्षेत्रमा कार्यरत रहेको अधिकार कर्मीहरूले जिल्ला अदालत धनुषाले एउटा मुद्दामा दोषी देखाइएका व्यक्तिलाई उन्मुक्ति दिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरू धनुषा जिल्ला सरकारी वकिलको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरका 20 वर्षीय शिवराज श्रेष्ठले महोत्तरी निवासी निहारिका राजपूतलाई प्रेमजालमा फसाएर गर्भवती बनाएको र उनीमाथि बलात्कारको मुद्दा दर्ता भएपछि अदालतले रिहा गरेको छ। धनुषा जिल्ला अदालतले श्रेष्ठलाई रिहा गरेपछि अधिकार कर्मीहरूले आन्दोलन गरेका छन्। पीडित राजपूतले आफूले न्यायको लागि आएको, आफू न्याय चाहेको बताउनुभयो। अधिकार कर्मीहरूले समेत निजलाई अदालतको फैसलाबाट अन्याय भएको जिकिर गरेका छन्। अनि त्यसलाई चाहिनु भयो हुनुहुन्थ्यो मेरो वकिल, सरकारी वकिल, केटाको वकिल अनि जुन न्यायाधीश चाहिँ फैसला गर्नुभयो। मलाई उहाँहरूसँग शान्तिपूर्वक चाहिँ भेट्नु छ, फेस टु फेस। मलाई यो जान्नु छ कि सफाई के आधारमा पायो। मलाई त जान्ने अधिकार हो नि त कि सफाई के आधारमा पायो। जब 1.5 वर्ष त्यो मान्छे फरार थियो त्यसलाई समात्नु भएन। 1.5 वर्ष पछाडि जब पक्राउ पर्यो अनि त्यसलाई चाहिँ अहिले सिधै सफाई पायो। म भन्छु त्यसले बलात्कार मेरो गरेको होइन भने त मेरै त्यही बलात्कारबाट जन्मेको यो बच्चा हो। DNA टेस्ट गर्न किन पाइदैन? हिजो मात्रै भएको यो बलात्कारीलाई चाहिँ सफाई दिएको विषयलाई लिएर चाहिँ पीडित पक्षको विरुद्ध विपक्षमा एउटा बलात्कारी 2 वर्षदेखि जो पीडित हुनुहुन्थ्यो हाम्रो न्यायाधिका बहिनी न्यायाधिका राजपूत आज बच्चा काखमा छ। बलात्कारबाट जन्मिएको बच्चा काखमा छ, तर पनि बलात्कारीलाई चाहिँ निर्दोष भनेर चाहिँ उनले महत्त्वमा गरेको भनेर चाहिँ उहाँलाई चाहिँ सफाई दिएको अवस्था छ। त्यसलाई चाहिँ हामी यसको लागि चाहिँ एकदमै विरोध छ। हामी आज यो जिल्ला अदालतले दिएको न्यायलाई हामी मान्ने छैनौँ। पीडित बनाउने जस्तो फैसला सुनाएको छ यो न्यायाधीशहरूले। न्यायालयमाथि हामी कसरी विश्वास गर्न सक्छौँ? यो पीडितहरूलाई झन् पीडित बनाउँछ र पीडकलाई झन् शक्तिशाली बनाउने जस्तो कार्य यो न्यायालय गरिरहेछ। म यो न्यायालयमा पटक पटक आइरहन्छु यसलाई लिएर पनि। अर्को एउटा शर्मिष्ठा पोखरेल थियो जुन नमस्कार होटलमा फाँसी लगाएर आत्महत्या गरेकी थिइन्। त्यो केसमा पनि त्यो दोषीलाई, त्यो अपराधी केटालाई यसै अदालतले धनुषा जिल्ला अदालतले सफाई दिएको छ। यसको मतलब त यही भयो नि कि हामी महिलाको जीवन यति सस्तो छ र इज्जत यति सस्तो छ। कुनै केटाले हाम्रो इज्जत प्रेममा फसाएर या कुनै प्रलोभनमा, झुटो प्रलोभनमा, महाप्रेमको प्रलोभनमा पारेर हाम्रो इज्जत अस्मिता लुटेर हामीलाई रोडमा छाडिदिन्छ। अहिले यो निहारिका बहिनी 3 वर्षदेखि बच्चा पेटमा बोकेरदेखि अहिले बच्चा 2 वर्षको भइगएको छ। यो बच्चालाई बोकेर कहिले महिला अधिकार कर्मी कहाँ, त कहिले पत्रकारको अफिसमा, त कहिले कुनै सङ्घ संस्थामा भौतारी रहेकी छि। यहाँ हमरा यहाँ के जते महिला अधिकार कर्मी, अहाँ पत्रकार भाई बंधु और हमरा यहाँ आयल जेते हमरा यहाँ के आम पब्लिक जनता जे हमरा यहाँ सबके कोई बाबू के रूप में, कोई भाई के रूप में, कोई दादा, कोई दीदी के रूप में हो, अहाँ सब ये जानकारी कराबी छी कि हमरा यहाँ के अगर कहीं न शरण मिली छी, कहीं न शरण मिली तो हम यहाँ कहाँ आबी छी? कानून के ढोका ठकावे। कहाँ आबी छी? कानून के ढोका ठोके आबी छी कि ना? हम यहाँ गाँव में सलाह दी छै कि कानून में जा। अगर कानून हमरा यहाँ के सही रास्ता न देते तो हम यहाँ की करबे? आ तो आत्महत्या करबे, आ तो फांसी लगबे। हमरा यहाँ के मौलिक अधिकार के कानून में जोड़ल जाता है तो मौलिक अधिकार, मानव अधिकार, महिला अधिकार के हनन है। जब तक हम यहाँ पीड़ित छियै आ न्याय नहीं देते, कानूनो नहीं देती न्याय, तो हम यहाँ की करबे? आ तो फांसी लगबे, तो डूब के मरबे। हम यहाँ आत्महत्या करबे, तो आत्महत्या करबे तो उ की होते? तो मानव अधिकार के हनन होते, मौलिक अधिकार के हनन होते, महिला अधिकार के हनन होते। तो ओइ सबके तहत, ओइ सबके मद्देनजर रखते हुए हम अहाँ सबके ध्यान आकर्षण ई करै छी कि हम सब महिला सब और पुरुष सब मानवे छी, लेकिन अखनी पीड़ित के छै तो महिला छै आ पीड़ित के छै तो पुरुष छै। हमहू अहाँ बुझी छी हमरा अहाँ के समाज में एगो परंपरा
मतलब जन्म दे के एगो परिवार के निर्माण करे छै। वह निर्माण के हम अहाँ छिमेक पड़ोस क्षेत्र गांव नगर बनै हमरा अहाँ के एते तक के समुदाय बनी छै। अगर ओइ में अगर कानून साथ न देतै तो कानून हमरा अहाँ के परिवारे से आइल लोग छै। अधिकार कर्मीहरूले न्याय नपाएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। उनीहरूले विरोध प्रदर्शनलाई निरन्तरता दिने समेत बताएका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले स्थानीय तहको निर्वाचनको निर्णय भएसँगै उम्मेद्वारहरूको नाम माग गरेको छ। सरकारले सोमबार आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन घोषणा गर्ने गरेसँगै दलहरू तात्न थालेका छन्। निर्वाचन आउन 3 महिना बाँकी रहँदै जनमत पार्टीले पार्टीको तर्फबाट उम्मेद्वारको हुन योग्य र मापदण्ड पुगेका उम्मेद्वारहरूको नाम सिफारिस गरी पठाउन भनेको छ। मंगलबार अध्यक्ष राउतले माथतका कमिटीहरूमा एक परिपत्र गर्दै यस्तो आग्रह गरेका हुन्। नेपाल सरकारबाट मिति 2079 वैशाख 30 गते स्थानीय निर्वाचनको घोषणा गरिएको हुनाले जनमत पार्टीको तर्फबाट उम्मेद्वार हुन योग्य तथा मापदण्ड पुगेकाहरूको नाम सिफारिस गरी केन्द्रीय सचिवालयमा पठाउन हुन अनुरोध छ। राउतले भनेका छन् जनमत पार्टीले जिल्ला कार्यकारिणी समितिहरूको आगामी फागुन 5 गतेसम्म उम्मेद्वारको नाम सिफारिस गरिसक्ने भनेको छ। त्यस्तै वाडा पालिकाका कार्यकारिणी समितिहरूले फागुन 15 गतेसम्म सिफारिस पठाउन सक्ने उल्लेख गरिएको छ। नेकपा एकता अभियान राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता गर्न अमेरिकी सरकारलाई आग्रह गर्नुभएको छ। अमेरिका सहयोग परियोजना एमसीसी नेपालमा विवादित हुँदा जनमत पनि विभाजित हुन पुगेकोले संसदबाट पारित हुने स्थिति पनि शून्य नभएको भन्दै परियोजनालाई फिर्ता लान गौतमले आग्रह गर्नुभएको हो। उहाँका अनुसार विवादित परियोजनाले नेपालको अहित गर्नेछ। बिहान विज्ञप्ति जारी गर्दै गौतमले भनेका छन् अहिले आएको एमसीसी परियोजनाले नेपालको हित भन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सिर्जना भएको स्थिति देखिएको छ। नेपालको अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ नेपाल सरकार संसद पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न। यस्तो अवस्थामा म नेपाल सरकार र अमेरिका सरकार समक्ष एमसीसी परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछु। नेपालको हितका लागि एक पक्षीय रूपमा भए पनि अमेरिका सरकारले परियोजना फिर्ता गर्नुपर्नेमा पनि गौतमको जोड छ। उहाँले एमसीसी सम्झौता कार्यान्वयन गरिँदा नेपालको स्वतन्त्रता सार्वभौमिकतामा आँच पुग्न शंका गर्न थालिएको पनि बताउनुभयो। एमसीसी परियोजनाका कारण सत्तारूढ 5 दलीय गठबन्धन संकटमा परेको बेला नेता गौतमको यो अभिव्यक्ति आएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सबै प्रक्रिया बुझेर मात्र वैदेशिक रोजगारमा जान सुझाव दिनुभएको छ। मंगलबार सिंहदरबारमा युए गएका अलपत्र परेर नेपाल फर्काइएकाहरूका संघको छलफलमा मन्त्री श्रेष्ठले राज्यका विभिन्न निकाय र सम्बन्धित कम्पनीमा विषयमा बुझेर मात्र वैदेशिक रोजगारमा जान सुझाव दिनुभयो। भिसा प्रयोग गर्नेहरू अलपत्र पर्ने क्रम बढेको भन्दै उहाँले यस क्षेत्रमा देखिएको विकृतिलाई अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले युएमा नै गएर नेपालीहरूले भोग्नु परेको समस्याका बारेमा जानकारी लिने जानकारी दिनुभयो। उहाँले हजारौं नेपालीहरू अलपत्र परेको सूचना आएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो। छलफलका क्रममा युएबाट फर्किएका पीडितहरूले म्यान पावरहरूलाई भने बमोजिमको पैसा दिँदा पनि आफूहरूलाई अलपत्र पारेको गुनासो गरेका थिए। युएमा निकै कष्टकर रूपमा आफूहरूलाई राखिएको उनीहरूले बताए। उनीहरूले आफूहरूलाई अलपत्र पार्ने म्यान पावरलाई कडा कारबाही गर्न माग गरेका छन्। त्यसपछि तत्कालै हामीले ट्रिपल स्टार इम्प्लोइमेन्ट कम्पनीका सञ्चालकलाई यस मन्त्रालयबाट गठित मार्शल टिमले पक्राउ गरिसकेपछि छिटोभन्दा छिटो उहाँहरूलाई उद्धार गर्ने कुरामा र त्यो कम्पनीको सम्पूर्ण कारोबार बन्द गरिसकेपछि अहिले 8 जना भाइहरू सकुशल नेपाल आइसकेको अवस्था छ र यसै विषयमा भाइहरूको पनि भनाइ त्यहाँ भोगिएका समस्याको बारेमा र विशेष गरी आज म भाइहरू लगायत आम
जनसमुदायलाई नि आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइ बहिनीहरू जान भएन, फस्न भएन। यो एउटा राम्रो पाठ पनि भएको छ। किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिँदैन। तापनि मैले अघि नै भनिसकेँ, विभिन्न प्रलोभनमा ललाई फकाई भनौँ न बाध्यकारी जुन चाहिँ नि यहाँ नेपालमा बेरोजगारी भइसकेपछि विभिन्न प्रलोभनमा परेर जानुभएका भाइहरूलाई सकुशल अब नेपाल आउनुभयो र हाम्रो प्रयास एक हदसम्म केही रूपमा सफल भएको छ। तर हजारौं तपाईहरु जस्ता भाइ बहिनीहरू अल्पत्र परेको अवस्था छ। त्यसकारणले आउने हप्ता म आफै दुबई जाँदैछु। टोखा स्थित ट्रिपल स्टार इम्प्लोयमेन्ट प्रालीबाट पर्यटन भिसामा युए गई अल्पत्र परेका नेपालीलाई 8 जनालाई उद्धार गरी नेपाल ल्याइएको हो। युएको ग्लोबल सिक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीबाट 7,50,000 को दरले रकम लिएर युए पठाए। अल्पत्र पारेको उजुरीका आधारमा मैन पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ समेत गरिसकेको छ। तर उहाँहरु भन्नुहुन्छ 12 तारिखको कम्पनीले लैजान्छ भन्नुहुन्छ। त्यो कसरी पत्याउने? यो लामो प्रक्रिया भएपछि अनि अब भयो, अति थाकियो, पैसा पनि गयो, 7 लाख पैसा पनि गयो, 50,000 लिएर गयो सर। 7 लाख यहाँ क्यास बुझाइयो, 50,000 तिमीहरुको 1.5 महिना बस्नु पर्ने हुन्छ, लिएर जाऊ भनेर पैसा सानेर 1500 का दरले पैसा लिएर गयो। त्यहाँ खाना बस्न हामीले रुम भाडा दिनको 15 रुपैयाँ तिर्थ्यौं सर। पानीको 2 रुपैयाँ लाग्थ्यो। पानी किनेर खान पर्ने पानी हो। पार्ने सम्भावना हामीले देख्यौं। विविध कारणले गर्दा त्यो ठाउँमा जाने बाध्य बनाइयो। यसले गर्दा के भयो त भन्दा एउटा ठुलो आशा देखाएर हामीलाई भनौँ ठुलो प्रोग्राम पारेर त्यो पठायो र हामीले पनि एउटा ठुलै आशा बोकेर गएका थियौँ। यत्रो वर्ष जागिर खाइयो, केही पनि गर्न सकिएन। नेपालको अब रोजगारी त्यस्तै हो, यहाँ रोजगारीको प्रशस्त माध्यम पनि छैन। जे जस्तो भए पनि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने ठुलो आशामा संलग्न रहने जो कोही होस्, कसैलाई पनि एउटा कानुन छ, कानुन दायरामा आओस्। विभिन्न सरकार निकाय छन्, विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ, हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन्। त्यसकारण यिनलाई एउटा कानुन सम्बद्ध दायरामा ल्याओस् र हामी पीडितहरूलाई उचित क्षतिपूर्ति र उसले लगेको 7 लाख त हो, तर हाम्रो बिचमा कति खर्च भयो भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठकमा अवरोध जारी राख्ने भएको छ। गत भदौ 26 गते पटक पटक बैठक अवरोध गर्दै आएको एमाले आफ्नो नीति परिवर्तन नभएको जनाएको छ। बुधबारका लागि बोलाइएको बैठकमा अवरोध गर्ने एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। नेता भट्टराईले प्रमुख प्रतिपक्षीकै कारण सरकार स्थानीय तहको मिति तोक्न बाध्य भएको भन्दै एमाले अपनाएको नीति मुलुकको राजनीति र देशलाई सही दिशामा लैजान महत्वपूर्ण भएको दावी समेत गर्नुभयो। उहाँले सत्तारूढ दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 225 अनुसार अर्को साल मात्र गर्ने भनेको भन्दै एमालेकै दबावका कारण यही वैशाखमा स्थानीय तह चुनावको मिति तोक्न सरकार बाध्य भएको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल एमाले सबै पार्टीलाई लाइनमा ल्याउँदै संविधानलाई समेत ट्र्याकमा ल्याएर मुलुकलाई अगाडि बढाउने दावी समेत गर्नुभयो। नेकपा एमालेका पोलिट ब्यूरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले स्थानीय तहको निर्वाचनमा एमाले कसैसँग पनि गठबन्धन नगर्ने बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै नेता बस्नेतले स्थानीय तहको चुनाव मैदानमा एमाले एक्लै जाने बताउनुभयो। कुनै पनि खेलको मैदान होस् या निर्वाचनको मैदानमा जाने कुरा होस्, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर र विश्वस्त छ त्यो शक्ति ढुक्कसँग मैदानमा जान्छ। जुन शक्ति कमजोर छ त्यो मैदानमा जान डराउँछ अनि जालझेल गर्छ। एमाले मात्र विश्व स्तरका साथ निर्वाचनमा एक्लै जान चाहेको उहाँले बताउनुभयो। कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायत असंख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चुनाव हुनुपर्ने छ र न्यायालयलाई पनि हामीले के अनुरोध गर्नुपर्ने छ भने
लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा शाहमुखज्यूका सामु 3टा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमालेले कारबाही गरेको पत्रलाई सदल गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। यो भन्दा फरक विकल्पको कुरा नेकपा एमाले सोचेको छैन। यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नमा पनि जानुपर्ने त्यसैका साथ आउँछ। त्यो हामीले हेरिरहेका छौँ चनाखपूर्वक। हामी नेकपा एमाले भित्र कुनै फरक मत हुँदैन। यसभित्र एकदम एकाध मतहरू आउलान्। एमाले यसको बारेमा सही निर्णय दिनेछ। त्यो निर्णय तपाईँहरूले सुनिसके पछाडि एमाले दुई दृष्टिकोण राख्यो भन्ने अनुभूति नहुने गरेर नै दिनेछ। सवाल के हो भन्दा त्यो समय आएको छैन भन्ने मात्रै हाम्रो भनाइ हो र त्यो समय आउँदछ। उहाँले मुलुकको राजनीतिक गतिरोध अन्त्यका लागि एमाले सकारात्मक रहेको बताउँदै पछिल्लो समय आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवासमा वार्ता गर्ने स्थिति बन्नुको चित्रण समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेको घोषणा गर्नुभएको छ। मंगलबार हेटौडामा पत्रकार सम्मेलन गरेर उहाँले पार्टीबाट अलग भएको घोषणा गर्नुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीमाथि पटक पटक निर्मल निवासको हस्तक्षेप भएको दावी गर्दै त्यो राम्रो नभएको बताउनुभयो। नयाँ पार्टी खोल्ने बारे के विचार छ भन्ने पत्रकारको प्रश्नमा थापाले यसबारे सबैसँग सल्लाह गरेर मात्र अगाडि बढ्ने बताउनुभयो। गएको मन्सिरमा भएको अधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङदेलसँग पराजित भएपछि कमल थापा पार्टी नेतृत्वप्रति असन्तुष्ट बन्दै आउनु भएको थियो। माघ 24 गते बसेको मन्त्री परिषदको बैठकले विभिन्न 13वटा निर्णय गरेको छ। मंगलबार सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदका 13 निर्णय सार्वजनिक गर्नुभएको हो। बैठकले निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम 2079 वैशाख 30 गते शुक्रबार एकै चरणमा देशभरका सबै गाउँपालिका नगरपालिकाको निर्वाचन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यसैगरी धितो पत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने वल्ड नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका 18 हिमालयन कृषि फर्मलाई केन्द्रबिन्दु मानि वल्ड रोग प्रभावित क्षेत्र घोषणा गर्ने, राष्ट्रिय परिचय पत्र तथा पंजीकरण पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, सिंगापुर इटलीको रोम र रोमानिया बुर्खास्टमा कार्यरत अवैतनिक नेपालमा वाणिज्य दूतहरूको अवधि थप गर्ने र डिजिटल प्रणाली मार्फत नाप नक्सा र जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय बैठकले गरेको छ। नियमावली 2078 स्वीकृत गर्ने, बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानि बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने, निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रम संवत 2079 साल वैशाख 30 गते शुक्रबार का दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने, राष्ट्रिय परिचय पत्र तथा पंजीकरण पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, सिंगापुर इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूतहरूको अवधि थप गर्ने, डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा
प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने, पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यालय गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोटको जिल्लाको सडक सीमाभित्र परेका 3वटा घर टहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसँग पेश गर्न अनुमति प्रदान गर्ने, 2078 फागुन 4 र 5 गते नर्वेमा भर्चुअल माध्यमबाट हुने दोस्रो ग्लोबल डिसेबिलिटी समिट GDS मा भाग लिन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने। त्यस्तै पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजनाका कार्यालय गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोटको जिल्ला सडक सीमाभित्र परेका 3वटा घर टाराको राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1990 को 6औं अवधि प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसङ्घमा पेश गर्न अनुमति प्रदान गर्ने, आगामी 4 र 5 गते नर्वेमा भर्चुअल माध्यमबाट हुने दोस्रो ग्लोबल DSLET समिटमा भाग लिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने, फेवा तालको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने, राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रण का बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने र लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजप्रताङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजप्रताङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग निकट कर्मचारीहरूले छुट्टै संगठन खोलेका छन्। मोहन कुमार घिमिरेको संयोजकत्वमा एकीकृत सरकारी कर्मचारी संगठन नेपाल गठन गरिएको मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा संगठनका संयोजक घिमिरेले 151 सदस्यीय अधिवेशन आयोजक समिति र 35 सदस्यीय सचिवालय गठन गरिएको जानकारी दिनुभयो। उहाँले नेपाल निजामती कर्मचारी संगठनको सट्टा एकीकृत सरकारी कर्मचारी संगठन गठन गरिएको दावी गर्नुभयो। प्रदेश संघ र स्थानीय कर्मचारीको छाता संगठन स्थापना भएको र फागुन महिनाभित्र माथतका कर्मचारीको संगठनलाई सरकारी कर्मचारी संगठनका मा रूपान्तरण गरिने उहाँले बताउनुभयो। केही प्रश्नहरू, जिज्ञासाहरू, आरोप र आग्रहहरू छन्। यी विषयहरूलाई सम्बोधन हामी ट्रेड युनियन कर्मीहरूले गर्ने कि नगर्ने मुद्दा यहाँनिर छ। ट्रेड युनियन आन्दोलन राजनीतिको पछिल्लोको हुन्छ कि ट्रेड युनियनले राजनीतिलाई सच्याउनका लागि केही दिशानिर्देशहरू, केही सचेतनाहरू अपनाउँछ। सबै विभाग र संरचनाहरू निर्माण गरेको छ। अब हामी के गर्दैछौँ त? अब हामी ट्रेड युनियनलाई सबै तह र तबकाका सरकारी नागरिक समुदायले समेत प्रश्न उठाउन नसक्ने गरी सबै तहका कर्मचारीहरूलाई स्थानीय, प्रदेश, सङ्घ तीनटै तहका कर्मचारीहरूलाई संयोजन गरेर उहाँहरूको भरपर्दो एउटा सुरक्षा छाताको रूपमा एकीकृत सरकारी कर्मचारी संगठन निर्माण गर्नका लागि निजामतीको ठाउँमा सरकारी कर्मचारी संगठन स्थापना गर्यौँ। निजामती सेवा ऐन, ट्रेड युनियन ऐन अनुसार दर्ता प्रक्रिया अवलम्बन गर्नका लागि सबै कार्यसमिति, सबै सङ्गठक मित्रहरूलाई त्यो आवश्यक हस्ताक्षर फारम विकास गरेर पठाइएको छ। त्यो हस्ताक्षर फारममा कानुन बमोजिम हस्ताक्षर सङ्कलन गरी श्रम विभागमा दर्ता गर्ने क्रम पनि यही अभियानसँग जोडेर अगाडि बढिरहेका छौँ। संगठनले ट्रेड युनियन भित्र देखिएको अर्थवाद, अवसरवाद र अराजकतावादको अन्त्य गर्दै एकीकृत ट्रेड युनियनको अवधारणा अवलम्बन गर्न माग गर्ने निष्कर्ष निकालेको जनाएको छ। अब आर्थिक समाचार।
27वटा वाणिज्य बैंकको कर्मचारीलाई दिने तलब भत्ता बापतको रकम 18.09% ले वृद्धि भएको छ। वाणिज्य बैंकहरूले जारी गरेको चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार बैंकहरूले कर्मचारी तलब भत्तामा 28 अर्ब 22 करोड रुपियाँ खर्च गरेका छन्। गत आर्थिक वर्ष 77-78 मा दोस्रो त्रैमाससम्म खर्च 23 अर्ब 90 करोड रुपियाँ रहेको थियो। वित्तीय विवरण अनुसार कर्मचारी तलब भत्तामा सबैभन्दा बढी खर्च एनआईसी एसिया बैंकले गरेको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा यो बैंकले 1 अर्ब 86 करोड रुपैयाँ खर्च गरेको छ। गत आर्थिक वर्षको तुलनामा यो बैंकले 35% ले कर्मचारी तलब भत्तामा खर्च बढाएको। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा यो बैंकले 1 अर्ब 37 करोड रुपैयाँ कर्मचारी तलब भत्तामा खर्च गरेको थियो। त्यस्तै दोस्रो बढी खर्च गर्नेमा ग्लोबल आईएमई र तेस्रो राष्ट्रिय वाणिज्य बैंक रहेका छन्। ग्लोबल आईएमई बैंकका कर्मचारीलाई दिने तलब भत्ता गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको तुलनामा चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 6.52% ले वृद्धि भएको छ। यो बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासको 1 अर्ब 73 करोड रुपैयाँ कर्मचारीको तलब भत्तामा खर्च गरेको छ। सोही अवधिमा राष्ट्रिय वाणिज्य बैंकका कर्मचारीलाई दिने तलब भत्ता बापतको रकम गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको तुलनामा 17.82% ले वृद्धि भएर चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 1 अर्ब 61 करोड रुपैयाँ पुगेको छ। डाबर नेपालले झण्डै 10 अर्ब रुपियाँ लगानी भित्राउन स्वीकृति पाएको छ। लगानी बोर्डको मंगलबार बसेको बोर्ड बैठकले बहुराष्ट्रिय कम्पनी डाबरबाट डाबर नेपालमा थप 9 अर्ब 78 करोड रुपैयाँ भित्राउने अनुमति दिएको प्रमुख कार्यकारी अधिकृत सीओ सुशील भट्टले जानकारी दिनुभयो। डाबरले नेपालमा क्षमता विकास गर्न र उत्पादनमा विविधता थप्नका लागि लगानी बढाउन अनुमति मागेको थियो। आजको बैठकले स्वीकृति गरेको छ। यो खुशीको विषय हो, सीओ भट्टले भन्नुभयो। डाबरले गएको वैशाखमा नेपालमा थप लगानी भित्राउन अनुमति मागे पनि बोर्ड बैठक बस्न ढिलाइ हुँदा स्वीकृति हुन सकेको थिएन। डाबर नेपालले विभिन्न जुस, क्रिम, ग्लुकोज, स्याम्पू, मह लगायतका वस्तु उत्पादन गर्दै आएको छ। डाबरले वार्षिक झण्डै 1 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात पनि गर्दै आएको छ। डाबर नेपालको नाफा वार्षिक 50 करोड रुपैयाँको हाराहारीमा छ। डाबरमा 97.5% भारतीय र 2.5% लगानी नेपाली व्यवसायीको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह आईएसआईएल बीचको संघर्षका क्रममा कारागारमा राखिएका बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घीय बालकोष यूनिसेफले सिरियाको उत्तर पूर्वी क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। साथै त्यसका लागि वातावरण मिलाइदिन पनि अपील गरेको छ। यूनिसेफका प्रतिनिधिले हालै बालबालिकालाई राखिएको कारागारको भ्रमण गरी उनीहरूको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराएका छन्। अस्ट्रेलियाले करिब 2 वर्षपछि पर्यटक र अन्य भिसावाहकका लागि सीमा खुला गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री स्कट मरिसनले कोभिड विरुद्धको खोपको पूर्ण मात्रा लिएका पर्यटकका लागि फरवरी 21 देखि आफ्नो देशमा प्रवेश दिने बताएका हुन्। कोरोना संक्रमण फैलिएसँगै अस्ट्रेलियाले लामो समयदेखि विदेशी नागरिकलाई प्रवेश निषेध गर्दै आएको थियो। त्यसका साथै उसले कडा प्रतिबन्धात्मक नियमहरू लागू गर्दै आएको थियो। सरकारको पछिल्लो निर्णयलाई शिक्षा लगायतका विभिन्न क्षेत्रमा स्वागत गरेका छन्। करिब 2 वर्ष पछि विदेशबाट आउने पर्यटकलाई प्रवेश दिने निर्णय भएको हो। राष्ट्रिय सुरक्षा सम्बन्धी बैठकपछि प्रधानमन्त्री मरिसनले भने सबै प्रकारका भिसा पाएकाहरूलाई अस्ट्रेलिया आउन दिने निर्णय भएको जनाएका हुन्। अस्ट्रेलियाले कोभिड-19 को महामारी फैल्न रोक्न भन्दै सन् 2020 को मार्चदेखि विदेशी पर्यटकलाई प्रवेश रोकेको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान जाँदैछन्। आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन टोली बेलुका ओमान जान लागेको हो। टोली बेलुका 8 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, यूए, बहराइन, आयरल्यान्ड, जर्मनी रहेका छन्। 8 टोलीलाई समूह
ए र बी मा विभाजन गरिएको छ। ए मा नेपाल, क्यानाडा, फिलिपिन्स, ओमान रहेका छन् भने बी मा युए, बहराइन, आयरल्यान्ड र जर्मन रहेका छन्। खेलहरू आउँदो फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। नेपालले पहिलो खेल फेब्रुअरी 18 मा ओमानसँग खेल्नेछन्। त्यस्तै दोस्रो खेल फिलिपिन्ससँग फेब्रुअरी 19 मा र तेस्रो खेल क्यानाडासँग फरवरी 21 मा खेल्ने तालिका छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछ। सेमी फाइनल खेलहरू फरवरी 22 तारिकमा हुनेछ। फाइनल खेल फरवरी 24 तारिकमा हुनेछ। फाइनल प्रवेश गर्ने 2 टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आईसीसी पुरुष टी20 विश्वकपको लागि छनौट हुनेछ। छनौट खेल नेपालले ओमान 4 देशीय टी20 श्रृंखला खेल्नेछ। श्रृंखलामा नेपाल, ओमान, युए र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।